ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल वैशाख 28 गते बुधबार, तदनुसार 11/5/2022 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी नै धेरै समयदेखि बिछोडिएका हौ। तिमीले नै पुरा 84 जन्मको पाठ खेलेका छौ। अब तिमीलाई दुःखको बन्धनबाट सुखको सम्बन्धमा जानु छ। त्यसैले अपार खुसीमा रहने गर। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि हामी बच्चाहरू धेरै समयदेखि बिछोडिएका थियौँ भने बाबाको साथमा अहिले मिलन मनाइरहेको छौँ। अवश्य पनि हामी आत्माले 84 जन्म पुरा गरेको छौँ, पाठ खेलेको छौँ 84 जन्मको भने अब हामी आत्माहरूले यो दुःखको बन्धनबाट विशेष सुखको बन्धनमा अवश्य जानु छ। बाबा हुन्छ त्यसैले अपार खुसीमा रहनु छ। यो खुसीको खबर बाबाले हामीलाई दिनुहुन्छ। प्रश्न बाबा हामीलाई सोध्नुहुन्छ, अपार खुसी कुन बच्चाहरूलाई सदा रहन सक्छ? अपार खुसी कुन बच्चाहरूलाई सदा रहन सक्छ? उत्तरमा बाबा बताउनुहुन्छ, जसलाई निश्चय छ। 1 नम्बरमा बाबा मलाई विश्वको मालिक बनाउन आउनु भएको छ। 2 नम्बरमा मेरो सच्चा बाबा उही गीताको सच्चा ज्ञान सुनाउन आउनु भएको छ। 3 नम्बरमा म आत्मा अहिले ईश्वरको गोदमा बसेको छु। म आत्मा यस शरीर सहित बाबाको बनेको छु। 4 नम्बरमा बाबा मलाई भक्तिको फल सद्गति दिन आउनु भएको छ। 5 नम्बरमा बाबा भन्नुहुन्छ, बाबाले मलाई त्रिकालदर्शी बनाउन आउनु भएको छ। र अन्तिम 6 नम्बरमा निश्चय रहन्छ, भगवानले मलाई माता बनेर एडप्ट गर्नुभएको छ। म ईश्वरीय विद्यार्थी हुँ। जो यस स्मृति वा निश्चयमा रहन्छ उसलाई अपार खुसी हुन्छ। यसरी पोइन्ट वाइज बाबाले हामीलाई यस प्रश्न उत्तरमा बताउनुहुन्छ कि अपार खुसी कुन बच्चाहरूलाई रहन सक्छ। पहिलो नम्बरमा यो निश्चय रहन्छ बच्चाहरूमा कि बाबा मलाई विश्वको मालिक बनाउन आउनु भएको छ भन्ने निश्चय। र अर्को नम्बर बाबा भन्नुहुन्छ, सच्चा बाबा मेरो जो सच्चा गीता ज्ञानको दाता मलाई सच्चा ज्ञान दिन आउनु भएको छ भन्ने निश्चय रहन्छ बच्चाहरूमा। र तेस्रो नम्बरमा बाबा भन्नुहुन्छ, म आत्मा अहिले ईश्वरीय गोदमा छु भन्ने यो निश्चय रहन्छ। साथै 4थो नम्बरमा बाबा भन्नुभयो कि बाबा मलाई भक्तिको फल, जुन भक्ति मैले अथाह गरेको थिएँ त्यो भक्तिको फल दिनको लागि आउनु भएको छ, अर्थात् सद्गति दिनको लागि आउनु भएको छ भन्ने निश्चय रहन्छ। र साथै 5औं नम्बरमा बाबा भन्नुभयो कि बाबाले मलाई त्रिकालदर्शी बनाउनु भएको छ, यो निश्चय रहन्छ। 6औं नम्बरमा बाबा भन्नुहुन्छ, भगवानले मलाई माता बनेर एडप्ट गर्नुभएको छ। म ईश्वरीय विद्यार्थी हुँ भन्ने यो निश्चय रहन्छ बच्चाहरूमा। र जो यस स्मृति वा निश्चयमा रहन्छ ऊ सदैव अपार खुसीमा रहने गर्छ। ओम शान्ति। बच्चाहरूलाई निश्चय छ म आत्मा हुँ। बाबा भगवानले मलाई पढाइरहनु भएको छ। त्यसैले बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। सम्मुख आउँदा आत्माले सम्झन्छ बाबा आउनु भएको छ, सबैको सद्गति गर्न। जब सम्मुख त्यो समीपको अनुभव हुन्छ, बाबासँग मिलन जब मनाउँछौँ भने अवश्य नै यो निश्चय रहन्छ कि बाबा आउनु भएको छ सबैको सद्गति गर्नको लागि। सबैको सद्गति दाता, जीवन मुक्ति दाता उहाँ नै हुनुहुन्छ। बच्चाहरूले जान्दछन् मायाले घरिघरि भुलाइदिन्छ, तर यो त बुझ्दछन् हामी बाबाको सम्मुख बसेका छौँ। निराकार बाबा यस रथमा सवारी हुनुहुन्छ। जसरी मुसलमानहरूले घोडामा पटका अर्थात् स्यास राख्छन्, भन्दछन् यस घोडामा मोहम्मदको सवारी भएको थियो, त्यसको निशानी राखिदिन्छन्।
यहाँ त छ निराकारी बाबाको प्रवेशता। हातको घोडा अर्थात् हातको शरीर, ब्रह्माको शरीरमा बाबाको प्रवेशता अर्थात् सवारी हुन्छ। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। स्वर्गको मालिक बनाउने बाबा वा विश्वको मालिक बनाउने बाबा आउनुभएको छ। बाबा हुनुहुन्छ गीताको सच्चा भगवान। दुनियाँमा श्रीकृष्ण भगवान आज भनियो, तर वास्तवमा बाबा नै हुनुहुन्छ गीताको सच्चा भगवान। आत्माको बुद्धि बाबातर्फ हुनुपर्छ। यो हो आत्माको बाबासँगको प्रेम। जब बुद्धि एक बाबातर्फ नै रहन्छ भने नै यसलाई भनिन्छ सच्चा एक पिता परमात्मासँगको प्रेम। यो खुसी कसलाई चढ्छ? जो धेरै समयदेखि अलग भएका छन्। बाबा स्वयं पनि भन्नुहुन्छ, मैले तिमीलाई सुखको सम्बन्धमा पठाएको थिएँ, अहिले दुःखको बन्धनमा छौ। अवश्य पनि बाबाले हामीलाई सत्यकी दुनियाँमा सुखको सुन्दर सम्बन्धमा पठाउनु भएको थियो भने अहिले 84 जन्म लिँदा दुःखको बन्धनमा छौँ। तिमीले अहिले सम्झन्छौ सबैले 84 जन्म लिँदैनन्। 84 लाखको चक्र त कसैको बुद्धिमा बस्न सक्दैन। बाबाले 84 को चक्र बिल्कुलै ठीक बताउनु भएको छ। बाबाले जुन बताउनु भएको छ हामीलाई 84 जन्मको ज्ञान, 84 चक्रको ज्ञान बिल्कुलै ठीक छ। जुन सत्य हामीलाई अनुभव हुन्छ र सत्य रहेको छ, सत्य पिता परमात्माले हामीलाई दिनुभएको ज्ञान। बाबाका बच्चाले 84 जन्म लिइरहन्छन्। अहिले त तिमीले जान्दछौ हामी आत्माले यी अङ्गहरूद्वारा सुन्छौँ, कानद्वारा हामी आत्माहरूले सुन्छौँ। बाबा भन्नुहुन्छ, बाबाले यस मुखद्वारा सुनाइरहनु भएको छ। स्वयं भन्नुहुन्छ, मैले यी अङ्गको आधार लिनुपर्छ, यिनको नाम ब्रह्मा राख्नुपर्छ। प्रजापिता ब्रह्मा त मनुष्य नै हुनुपर्छ नि। सूक्ष्म वतनमा कहाँ भनिन्छ र प्रजापिता ब्रह्मा? स्थूल वतनमा आएर भन्नुहुन्छ, म यस ब्रह्मा तनमा प्रवेश गरेर तिमीलाई एडप्ट गर्दछु। तिमीलाई थाहा छ आत्माहरू ईश्वरको गोदमा जान्छन्। शरीर बिना त गोद लिनु हुँदैन। अवश्य पनि शरीर बिना त गोदमा आउन सकिँदैन। अवश्य पनि शरीर बिना अवतरित पनि हुन कसरी सक्नुहुन्छ र बाबा? आत्माले भन्छ, म शरीरद्वारा यिनको शरीरमा बस्छु। अवश्य पनि आत्माले भन्ने गर्छ, म यो शरीरद्वारा यिनको रथमा, यिनको तख्तमा बस्छु। यो शरीर उहाँले लोन लिनु भएको छ। स्वयं बाबा भन्नुहुन्छ कि मैले पनि यो शरीर लोनमा लिएको छु, अर्थात् ब्रह्माको शरीरलाई लोनमा लिनुभएको छ। यो जीव अर्थात् शरीर उहाँ बाबाको होइन, आत्माले यसमा प्रवेश गरेको छ। तिम्रो तनमा पनि आत्मा प्रवेश भयो नि। उहाँ बाबा पनि भन्नुहुन्छ, म यिनमा छु। कहिले बच्चा बन्छु, कहिले मम्मा पनि बन्छु। बाबा जादुगर हुनुहुन्छ नि। कसैले फेरि यस खेलपाललाई जादुगरी सम्झन्छन्। दुनियाँमा झुटो रिद्धि सिद्धिको काम धेरै चल्छ। कृष्ण पनि बन्छन्। जसको कृष्णमा भाव छ उसलाई झट्ट कृष्ण देखिन्छ, तिनलाई मान्छन्, फेरि तिनका अनुयायी पनि बन्छन्। यहाँ त सारा ज्ञानको कुरा छ। पहिले यो पक्का निश्चय हुनुपर्छ, म आत्मा हुँ र बाबा त भन्नुहुन्छ, म तिम्रो बाबा हुँ। तिमी बच्चाहरूलाई त्रिकालदर्शी बनाउँछु। यस्तो ज्ञान कसैले दिन सक्दैन। यस्तो कसैले पनि भन्न सक्दैन कि म तिमी आत्माहरूको पिता हुँ, म नै तिमी बच्चाहरूलाई त्रिकालदर्शी आएर बनाउँछु भनेर। यस्तो ज्ञान कसैले दिन सक्दैन। भक्ति मार्गको अन्त्य भएपछि मात्र बाबालाई आउनुपर्छ। हुन त धेरैलाई शिवलिङ्गको अखण्ड ज्योति स्वरूपको साक्षात्कार हुन्छ,
जसको जस्तो भावना हुन्छ त्यो म पुरा गर्छु। बाबा स्वयं भन्नुहुन्छ कि जसको जस्तो जस्तो भावना हुन्छ, जुन आत्माहरू, जुन देवात्मा इष्टदेव प्रतिको भावना हुन्छ, त्यही अनुसार साक्षात्कार गराउनुहुन्छ बाबा। तर मसँग कोही मिल्दैन, मलाई चिन्दैनन्। अहिले त तिमीले जान्दछौ बाबा पनि बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु छौँ। हाम्रो आत्मामा पनि यो ज्ञान छ, तिम्रो आत्मामा पनि ज्ञान छ। यो कसैलाई थाहा छैन। हामी आत्मा परमधाममा रहन्छौँ। तिमी बाबाको सामुन्ने आएर बस्यो भने रोमान्स खडा हुन्छन्। अहो शिव बाबा जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले यिनमा बसेर हामीलाई पढाउनुहुन्छ। बाँकी कृष्ण वा गोपीको त कुरै छैन, न यहाँ न सत्ययुगमा हुन्छन्। बाबा हुनुहुन्छ त्यहाँ त हरेक राजकुमार आफ्नो महलमा रहन्छ। यी सबै कुरालाई तिनैले सम्झन्छन् जसले आएर बाबाबाट वर्षा लिन्छन्। अवश्य पनि जसले सबैभन्दा पहिला ज्ञानको वर्षा आएर लिन्छन्, उनी बच्चाहरूले नै बुझ्दछन् यो कुराहरूलाई। त्यसैले यो खुसी पनि भित्र हुनुपर्छ। हामी अति भाग्यवान छौँ कि हामी बाबाको सम्मुख आएर यो ज्ञान सुन्ने मौका पाइरहेको छौँ। ज्ञानको वर्षा हामीमा भइरहेको छ र भविष्य नयाँ दुनियाँको बादशाही बाबा हामी बच्चाहरूलाई दिँदै हुनुहुन्छ। भन्दछन् पनि तिमी माता पिता, हामी बालक तिम्रो। तर यसको अर्थ नै बुझ्दैनन्। पिता त ठिकै हो, फेरि माता कसलाई भनिन्छ? माता त अवश्य चाहिन्छ। यी माताको कुनै माता हुन सक्दैन। यो राज धेरै बुझ्नुपर्ने हुन्छ र बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ तिमीमा पनि कुनै अवगुण हुनु हुँदैन। गाउँछन् पनि म निर्गुणीमा कुनै गुण छैन। अब बच्चाहरूलाई गुणवान बन्नुपर्छ। कुनै काम छैन, कुनै क्रोध छैन, देहको अहङ्कार पनि हुनुहुन्न। यसरी हरेक विकारबाट मुक्त बाबा हुन्छ गुणवान बन्नु छ बच्चाहरूलाई। कुनै पनि काम विकार, क्रोधको विकार नहोस्, साथै देहको अहङ्कार पनि हुनु हुँदैन। यस समयमा तिमी यहाँ बसेका छौ, जान्दछौ हामी यहाँ छौँ, फेरि उदास किन हुन्छौ? तर यो परिपक्व अवस्था अन्त्यमा नै हुन्छ। मायाले घरिघरि अनेक किसिमको तुफानमा ल्याउने गर्छन् बच्चाहरूलाई। त्यसैले बच्चाहरू भन्ने गर्छन् कि हामी बाबाको साथमा बसेको छौँ, जान्दछौँ हरेक ज्ञानको कुरालाई पनि, त्यही पनि फेरि उदास किन हुन्छौँ? बाबा बताउनुहुन्छ अवश्य पनि यो परिपक्वता, यो सम्पूर्णता अन्त्य समयमा आउनेछ। गायन गरिन्छ पनि अतीन्द्रिय सुख सोध्नु छ भने गोप गोपिनीहरूसँग सोध, यो अन्त्यमा हुन्छ। यस्तो कसैले भन्न सक्दैन हामी 75% अतीन्द्रिय सुखमा रहन्छौँ। यस समयमा पापको बोझ धेरै छ। गुरु कृपाले वा गंगा स्नानले पाप काटिन सक्दैन। दुनियाँमा अनेक गुरु कृपाको आश राख्ने गर्छन्। गंगा स्नानद्वारा आफ्नो पापलाई नष्ट गर्न खोज्छन्, हैन, पापलाई पखाल्न खोज्छन्। तर बाबा भन्नुहुन्छ यसबाट त पाप नाश हुनेवाला छैन। बाबा अन्त्यमा नै आएर ज्ञान दिनुहुन्छ। देखाउँछन् कन्याद्वारा बाण मार्न लगाइयो, फेरि मर्ने बेलामा गंगा जल पिलाइयो। तिमी यहाँ जब बेहोस हुन्छौ अनि तिमीलाई बाबाको याद दिलाइन्छ। मामेकम यो बच्चाहरूलाई बानी पर्नुपर्छ। यस्तो होइन कसैले याद गराओस्, शरीर छोड्ने समयमा आफै याद आओस्। बाबा भन्छ यस्तो होइन कसैले याद गराउनु परोस्, तर शरीर छोड्ने बेलामा अन्त्यमति सुगति अर्थात् जीवनभर हामीले जुन अभ्यास गरेको छौँ त्यो अभ्यास अन्त्यमा काम दियोस्। शरीर छोड्ने बेलामा आपसे आप बाबाको याद आइहालोस्। कसैको मद्दत बिना
बाबालाई याद गर्नु छ। उनीहरूले त मन्त्र दिन्छन्, त्यो त सामान्य कुरा हो। त्यस समयमा धेरै मारामारी आदि हुन्छ, तिमी भिन्न भिन्न स्थानमा रहन्छौ। त्यस समयमा यसो भन्दैनौ शिव शिव भन्नुहोस्। त्यतिखेर पुरा याद चाहिन्छ, प्रेम चाहिन्छ, तब मात्रै नम्बर 1 पद प्राप्त गर्न सक्छौ। अन्तिमको परीक्षाको घडीमा पनि एक बाबाको मात्रै याद रहोस्, प्रेमपूर्वक याद हाम्रो रहोस्, तब मात्रै बाबा भन्नुहुन्छ नम्बर 1 पद प्राप्त गर्न सक्छौ। तिमी बच्चाहरूलाई थाहा छ म तिम्रो बाबा हुँ। कल्प पहिले पनि तिमी बच्चाहरूलाई फूल जस्तो बनाएको थिएँ। सत्ययुगमा योग बलले सम्पूर्ण बच्चा पैदा हुन्छन्। दुःख दिने चीज केही हुँदैन त्यहाँ। नाम नै हो स्वर्ग, तर त्यहाँ को निवास गर्दछ यो दुनियाँले जान्दैनन्। अवश्य पनि स्वर्गमा कुनै किसिमको दुःख हुँदैन भनेर सुनेका छन्। दुनियाँमा पनि स्वर्ग भनेको त्यस्तो दुनियाँ हो जहाँ जानको लागि हरेक आत्मा लालायित हुन्छन्, तर त्यहाँ जाने को मात्रै जान पाउँछन् यो भने जान्दैनन्। बाबा भन्नुहुन्छ शास्त्रमा यस्ता धेरै कुराहरू लेखिदिएका छन्। त्यहाँ पनि हिरण्यकश्यप आदि थिए। यो सबै भक्तिको सामग्री हो। भक्ति पनि पहिले सतो प्रधान हुन्छ, पछि बिस्तारै बिस्तारै तमो प्रधान हुँदै जान्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई आकाशमा चढाउँछु, तिमी बिस्तारै बिस्तारै तल झर्छौ। कुनै पनि मनुष्यको महिमा छँदै छैन। अहिलेको समयमा कुनै पनि मनुष्यको महिमा छँदै छैन। बाबा भन्नुहुन्छ सबैका सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। बाँकी गुरुहरूले अनेक प्रकारका तीर्थयात्रा आदि सिकाउँछन्, फेरि पनि तल गिरिरहन्छन्। हुन त भक्ति मार्गमा मीरालाई साक्षात्कार भयो, तर उनी कहाँ विश्वकी मालिक बनिन् र? साक्षात्कार त अवश्य मीरालाई पनि भक्तिमा भएको थियो, तर कहाँ उनी विश्वको मालिक बनिन् र? तिमीलाई त बाबा भन्नुहुन्छ जिन्न बन। तिमीलाई काम दिन्छु, केवल अल्फा र बेलाई याद गरिराख। यदि थाक्यौ याद गरेनौ भने मायाले काँच्चै खान्छ। एउटा कथा पनि छ, जिन्नले खायो। बाबा पनि भन्नुहुन्छ तिमीले याद गरेनौ भने मायाले काँच्चै खान्छ। जब कुनै कार्य दिएको त्यो कार्य सम्पन्न गर्दैन, अर्थात् कार्यबाट आफू मुक्त हुन चाहन्छ, थाक्छ भने बाबा भन्नुहुन्छ मायाले पनि बच्चाहरूलाई काँच्चै खान्छ। बाबाले दिनुभएको श्रीमत कार्य बच्चाहरूको लागि सङ्गम युग भरिको लागि नै रहेको छ। अल्फा र बेलाई याद गरिरहनु। जब यो याद गर्दैनौ, भुल्छौँ भने अवश्य मायाले काँच्चै खान्छ। यादमा बस्नाले खुसी चढ्छ। बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्छ। बाबा सामुन्ने बस्नु भएको छ। तिमी आत्माहरूले सुन्छौ, मिठा लाडला बच्चाहरू, म तिमीलाई मुक्तिधाममा लिएर जान आएको छु। हुन त फर्केर जाने कोसिस धेरैले गर्छन्, तर कोही जान सक्दैनन्। कलियुग पछि सतयुग, रात पछि दिन आउनु नै छ। बाबा भन्छ अवश्य पनि कलियुग पछि सतयुग, रात पछि दिन त आउनु नै छ। चक्र फेरि नै रहन्छ। तिमीलाई थाहा छ सत्ययुगमा हामी नै हुन्छौँ। यो निश्चय अहिले हामी बच्चाहरूमा रहेको छ, किनकि हामीले नै बाबाबाट वर्षा पाइरहेको छौँ। यो निश्चय छ, यो थाहा छ कि सतयुगमा हामी नै त्यहाँ हुन्छौँ। बाबाले फेरि हामीलाई राज्य भाग्य दिनुहुन्छ। खुसीको पाडा चढ्छ अन्त्यमा, जब फाइनल हुन्छ अनि विनाश हुन्छ। तिमी साक्षी भएर हेरिरहन्छौ। अकारण हत्याको खेल हुन्छ नि। के गल्ती गरेको छ जो मार्नको लागि बम आदि बनाइएका छन्? मर्न त मर्छन् नै। उनीहरूले पनि सम्झन्छन् हामीलाई कसैले प्रेरणा दिइरहेको छ, जसले नचाहँदा नचाहँदै पनि यी बम आदि बनाउँछन्।
खर्च त धेरै हुन्छ, ड्रामामा निश्चित छ यसबाट विनाश हुनु नै छ। अवश्य पनि ड्रामामा त निश्चित नै छ कलियुगको विनाश हुने। बाबा भन्नुहुन्छ अनेक धर्मका बीच एउटा धर्मले राज्य गर्न सक्दैन। अब अनेक धर्मको विनाश भएर नै एक धर्मको स्थापना हुनु छ। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ हामी बाबाको श्रीमतमा राज्य स्थापना गरिरहेका छौँ। उनीहरू फेरि मैदानमा जान्छन् ड्रिल आदि सिक्नको लागि। सम्झन्छन् मर्नु र मार्नु छ। दुनियाँमा हातको सेनाहरू के गर्छन्? ड्रिल आदि गर्छन्, एक्सर्साइज अनेक प्रकारको गर्छन् र सम्झन्छन् मर्नु परे पनि मर्न सक्छौँ, मार्नु परे पनि मार्नेछौँ भनेर। यहाँ त त्यो कुरा छैन। धेरै खुसी हुनुपर्छ, बाबा आउनु भएको छ। प्राचीन भारतको राजयोग निराकार भगवानले नै सिकाउनु भएको थियो। नाम परिवर्तन गरेर कृष्ण राखिदिएका छन्। सन्यासीहरूले सम्झन्छन् प्राचीन योग हाम्रो नै हो। तिमीलाई कति राम्रोसँग सम्झाउनुहुन्छ। बच्चाहरूले मलाई चिन्दछौ, म तिम्रो बाबा हुँ। मलाई नै पतित पावन ज्ञानको सागर भन्छौ। कृष्ण त पतित दुनियाँमा आउन सक्दैनन्। बाबा भन्छ अवश्य पनि कृष्ण त यस्तो पतित दुनियाँमा आउने कुरा छैन। कृष्णलाई फेरि द्वापरमा लिएर गएका छन्। कति गलत फहमी छ, बिल्कुलै तमोप्रधान बनेका छन्। म आउँछु नै तब जब सबैलाई मुक्तिधाम लिएर जाने समय हुन्छ। कलियुगको अन्त्य र सतयुगको सुरुवात यो सङ्गम युगमा नै बाबा आएर हामी बच्चाहरूलाई त्यो श्रीमत दिनुहुन्छ। जुन पुरुषार्थ त्यस श्रीमतको आधारबाट हामी गर्छौँ त्यस अनुसार नै हामी नयाँ दुनियाँमा जान्छौँ। बाँकी सबै आत्माहरूलाई मुक्तिधाममा बाबा लिएर जानुहुन्छ। तिमीलाई थाहा छ हामीले पढिरहेका छौँ, हामी ईश्वरीय विद्यार्थी हौँ। यो स्मरण गरिरह्यो भने रोमाञ्च खडा हुन्छ। बाबाले तिमी बच्चाहरूलाई ज्ञानको गर्भधारण गराइरहनु भएको छ। एक एक ज्ञानको पोइन्ट बाबाले हामी बच्चाहरूलाई धारणा गराउनुहुन्छ। फेरि तिमीले यो भुल्दछौ किन र? बाबा प्रश्न सोध्नुहुन्छ, फेरि बच्चाहरू किन भुल्न जान्छौ? बच्चा पैदा भयो, बाबा भन्न थाल्यो, सम्झन्छ म हकदार भएँ, त्यसैले निरन्तर मलाई याद गर। बाबा मत दिनुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो। यसले तिमीलाई आदिमध्ये अन्त्य धेरै दुःख दिएका छौ। बाबा भन्नुहुन्छ काम महाशत्रुले नै बच्चाहरूलाई अर्थात् आत्मालाई आदिमध्ये अन्त्यसम्म दुःख दिने गर्छ। यो हो मृत्युलोक वेश्यालय। रामले शिवालय बनाउनुहुन्छ जसमा देवी देवता धर्मको राज्य हुन्छ। दुनियाँ त रहेको छ ती पतित दुनियाँ, तर बाबा आएर यस पतित दुनियाँलाई पावन बनाउनुहुन्छ, शिवालयको स्थापना गर्नुहुन्छ। तर उसले कसरी राज्य लियो, कहिले लियो, यो तिमीले अहिले जानेका छौ। देवी देवता धर्मको आत्माहरूलाई बाबाले अवश्य सत्य धर्मको यो राज्य दिलाउनुहुन्छ, तर त्यो आत्माहरूले कसरी लियो, कहिले लियो, यो ज्ञान मात्रै हामी बच्चाहरूमा छ। दुनियाँमा यो ज्ञान छैन। उनीहरूले सम्झन्छन् देवी देवताले कहिल्यै पुनर्जन्म लिँदैनन्। कुनै एउटा ठुलालाई समझ आयो भने आवाज फैलिन्छ। गरिबको त कसैले कुरा नै सुन्दैन। तिमी मध्ये पनि नम्बरवार धारणा भएका छन्, स्कुल एउटै हो। दिनानुदिन अवश्य पढ्छन् बच्चाहरू, तर आफ्नो पुरुषार्थ अनुसारको धारणा छ। बाबा भन्नुहुन्छ स्कुल त अवश्य एउटै हो, शिक्षक एउटै हुनुहुन्छ, बाँकी पढ्नेहरू सबै नम्बरवार छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ मायाको आक्रमणबाट बच्नको लागि जिन्न बनेर अल्फा र बेलाई याद गरिरहनु छ।
शिरमा जुन पापको बोझ छ त्यसलाई योग बलद्वारा उतार्नु छ। अतीन्द्रिय सुखमा रहनु छ। बाबा धारणा 1 मा हामीलाई आज भन्नुहुन्छ कि मायाको आक्रमणबाट बच्नु छ भने जिन्न समान बनेर बाबाले दिनुभएको कार्य अर्थात् अल्फा र बेलाई याद गरिरहनु छ। शिरमा जुन पापको बोझ रहेको छ त्यसलाई योग बलद्वारा नै चुक्ता गर्नु छ, त्यसलाई उतार्नु छ। अतीन्द्रिय सुखमा सदा रहनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ मुखले केवल शिव शिव भन्नु छैन। बाबासँग सच्चा प्रेम राख्नु छ। काँडाबाट फूल बनाउने सेवामा तत्पर रहनु छ। बाबा धारणा 2 मा के बताउनुहुन्छ आज कि मुखले केवल शिव शिव भन्नु छैन। दिलदेखिको त्यो प्रेममय स्मृति बाबाको याद हुन जरुरी छ। बाबासँग सच्चा प्रेम राख्नु छ। काँडाबाट फूल बनाउने सेवामा बाबाको मद्दतगार बन्नुहोस्, यसमा तत्पर रहनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ निश्चिन्त स्थितिद्वारा यथार्थ निर्णय दिने निश्चय बुद्धि विजयी रत्न भव। निश्चिन्त स्थितिद्वारा यथार्थ निर्णय दिने निश्चय बुद्धि विजयी रत्न भवको वरदान आज बाबा हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ सदा विजयी बन्ने सहज साधन हो एक बल एक भरोसा। एकमा भरोसा छ भने बल मिल्छ। निश्चयले सदा निश्चिन्त बनाउँछ। जसको स्थिति निश्चिन्त छ ऊ हर कार्यमा सफल हुन्छ, किनकि निश्चिन्त रहनाले बुद्धिले निर्णय यथार्थ गर्छ। त्यसैले यथार्थ निर्णयको आधार हो निश्चय बुद्धि निश्चिन्त। सोच्ने पनि आवश्यकता छैन, किनकि फलो फादर गर्नु छ। कदममा कदम राख्नु छ। जुन श्रीमत मिल्छ त्यही अनुसार चल्नु छ। केवल श्रीमतको कदममा कदम राख्दै जाऊ, तब विजयी रत्न बन्छौ। यसरी बाबा हामीलाई विजयी रत्न निश्चय बुद्धि आत्मा बन्ने वरदान दिनुहुन्छ। निश्चिन्त स्थितिद्वारा यथार्थ निर्णय कसरी हामी दिन सक्छौँ जब हामीमा यो एक साधन साथमा रहन्छ, अर्थात् एक स्मृति रहन्छ, एक बल एक भरोसाको। एक प्रतिको भरोसा जब हाम्रो हुन्छ, एक बाबाको साथमा जब भरोसा हुन्छ भने नै हामीलाई बल प्राप्त हुन्छ। निश्चयले नै सदा निश्चिन्त बनाउने गर्छ। बाबा भन्नुहुन्छ जसको स्थिति निश्चिन्त स्थिति रहेको छ उसले हर कार्यमा सफलता प्राप्त गर्ने गर्छ, किनकि उसको बुद्धि क्लियर भएको कारणले गर्दा हर निर्णय उसको सही रहन जान्छ। त्यसैले यथार्थ निर्णयको आधार नै हो निश्चय बुद्धि निश्चिन्त स्वरूपमा रहनु। सोच्ने पनि आवश्यकता छैन बाबा भन्नुहुन्छ, किनकि फलो फादर गर्नु छ। जुन श्रीमत मिलेको छ त्यही अनुसार चल्दै जानु छ। केवल श्रीमतको कदममा यदि कदम राख्दै जान्छौँ भने तब स्वतः नै विजयी बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ मनमा सबै प्रति कल्याणको भावना राख्नु नै विश्व कल्याणकारी बन्नु हो। हरेक आत्माप्रति बाबा भन्नुहुन्छ कल्याणकारी भावना यदि राख्छौँ भने अवश्य पनि विश्व कल्याणकारी यसरी बन्न सक्छौँ। मातेश्वरीजीको अनमोल महावाक्य। यस समय सङ्गमको समयमा हामीलाई जुन ईश्वरीय ज्ञान मिलेको छ के फेरि यही ज्ञान सतयुगमा मिल्छ? विचार सागर मन्थन गराउँदै हुन्छ मम्माले कि जुन सङ्गममा मिलेको ज्ञान ईश्वरीय ज्ञान छ त्यो फेरि सतयुगमा मिल्छ र? अब यस विषयमा सम्झाइन्छ सतयुगमा त हामी स्वयं ज्ञान स्वरूप हुन्छौँ। देवताको प्रारब्ध भोगिरहन्छौँ। त्यहाँ ज्ञानको लेनदेन चल्दैन। ज्ञानको आवश्यकता हुन्छ अज्ञानीहरूलाई। सतयुगमा त सबै ज्ञान स्वरूप हुन्छन्। त्यहाँ कोही अज्ञानी हुँदैन जसलाई ज्ञान दिने आवश्यकता होस्। यस समयमा हामीले सारा विराट ड्रामाको आदिमध्य अन्त्यलाई बुझेका छौँ। आदिमा हामी के थियौँ, कहाँबाट आयौँ र मध्यमा कर्मबन्धनमा फसेर फेरि कसरी गिर्यौँ। अन्त्यमा हामी कर्मबन्धनबाट अतीत भएर कर्मातीत देवता
बन्नु छ। अहिले जुन पुरुषार्थ चलिरहेको छ यसबाट हामी भविष्य प्रारब्ध स्वरूप सतयुगी देवता बन्छौँ। यदि त्यहाँ हामी गिर्नेछौँ भन्ने थाहा भएमा खुसी गायब हुन्छ। जुन बेहदको ज्ञान अहिले हामीलाई मिलेको छ आदि मध्य अन्त्यको, यो ज्ञान यदि सतयुगमा पनि हुने हो भए भने त बाबा हुनुहुन्छ अवश्य पनि त्यो खुसी गायब हुन्छ। र मम्माले पनि यो मन्थन गराउनुहुन्छ ज्ञानको कि अवश्य त्यहाँ त्यो खुसी रहने छैन। त्यसैले त्यहाँ गिर्ने ज्ञान हुँदैन, त्यहाँ यो ख्याल हुँदैन। यस ज्ञानद्वारा हामीलाई अहिले यो थाहा भएको छ हामी चढ्नु छ र सुखी जीवन बनाउनु छ। आधा कल्प आफ्नो प्रारब्ध भोगेर फेरि आफूले आफैलाई बिर्सेर मायाको वश भएर गिर्छौँ। यो चढ्नु र गिर्नु अनादिदेखि बनी बनाऊ खेल हो। यो सारा ज्ञान अहिले बुद्धिमा छ। यो ज्ञान सत्ययुगमा हुँदैन। यसरी मम्माले पनि याद दिलाउनुहुन्छ कि यो अमूल्य ज्ञान जुन अहिले हामीलाई प्राप्त भइरहेको छ यसको मात्र प्रारब्ध हाम्रो साथमा सतयुगमा जाने हो, बाँकी ज्ञान त्यहाँ जाँदैन। ज्ञान त विस्मृति हुन्छ, यो ज्ञान सतयुगमा हुँदैन। अच्छा, ओम शान्ति।